यो हो बहसको साथमा कामना सेवा विकास बैंक, प्रगतिको आधार कामना सेवासँगको कारोबार। Presenting Nepal's first family scooter with revolutionary i3s technology, Hero Destiny. शक्ति मिनरल्सको उत्पादन नेपाली किसानका लागि वरदान। शक्ति मिनरल्स प्राली विशेष औद्योगिक क्षेत्र भैरहवा। मङ्गल डेकोर, गुर्जो मार्ग 4 खाल टिल्ली बजार काठमाडौँ। नमस्कार, यो बहसमा म यहाँहरूलाई हार्दिक स्वागत गर्दछु। जीवराम भण्डारी। आज यहाँहरू सामुन्ने उपस्थित हुनुहुन्छ डाक्टर गोविन्दराज पोखरेल। उहाँ राष्ट्रिय योजना आयोगका पूर्व उपाध्यक्ष हुनुहुन्छ। उहाँसँग आज म यतिखेर देश अप्ठ्यारो अवस्थाबाट गुज्रेको छ। अप्ठ्यारो यसमा नेमा कोरोना भाइरसका कारण व्यापक जनको पनि क्षति भइरहेको छ र मानिस ठुलो सङ्कटबाट गुज्रिरहेका छन्। हामी बजेटको पूर्व सन्ध्यामा छौँ, अर्थात् नेपाल सरकारले जेठ 15 गते भोलि बजेट प्रस्तुत गर्दैछ आर्थिक वर्ष। तर विगत हेर्दाखेरि जति पनि बजेटहरू प्रस्तुत भएका छन्, जुन ढङ्गले प्रक्षेपण गरिन्छ, त्यस अनुरूप नेपालीहरू र खास गरी देशले त्यति लाभ लिन नसकेको, परम्परागत ढङ्गको भएको फजुल खर्च बढी, अनुत्पादक क्षेत्रमा बढी लगानी र खर्च पनि हुन नसकेको निरन्तरको यो समस्या रहिआएको छ। अब यतिखेर डाक्टर गोविन्दराज पोखरेल राष्ट्रिय योजना आयोगको पूर्व उपाध्यक्ष पनि भइसकेको एउटा अनुभवले पनि खारिएको व्यक्ति भएको नाताले बजेट त प्रस्तुत हुँदैछ, तर यो असाधारण अवस्थामा कुन वर्गलाई के चिजका लागि बढी लक्षित भएर बजेट प्रस्तुत हुनुपर्छ, अर्थात् प्राथमिकताको क्षेत्र अब कसरी सरकारले बजेट ल्याओस् भन्ने उहाँहरू जस्ता विज्ञहरू चाहनुहुन्छ। विश्लेषणात्मक र सूचनामूलक ढङ्गले म कुराकानी गर्ने प्रयत्न गर्नेछु। सर्वप्रथम म उहाँलाई स्वागत गर्छु। स्वागत छ डाक्टर साहब। धन्यवाद डाक्टर साहब। अब हामी ठ्याक्कै तपाईँ म आज यो जुन ढङ्गले बहस गर्दैछौँ, भोलि सरकारले बजेट प्रस्तुत गर्दैछ। हजुर, अहिले अलि अप्ठ्यारो असाधारण अवस्थाबाट हामी गुज्रिरहेका छौँ। अप्ठ्यारो अवस्थाबाट यतिखेर बजेट कुन ढङ्गले र प्राथमिकता प्राप्त क्षेत्र कतातर्फ बढी लक्षित भएर खर्चको त्यस ढङ्गले प्रस्तुत हुनुपर्छ, बजेट त्यस ढङ्गले प्रस्तुत हुनुपर्छ भन्ने यहाँ ठान्नुहुन्छ। मैले यहीँबाट सुरु गर्छु। यससँग जोडिएर आउने कैयौँ विषय छन्, क्रमशः उठान गर्छु डाक्टर साहब। हजुर। अब सर्वप्रथम त यहाँले चाहिँ अलिकति सङ्कटपूर्ण अवस्था भन्नुभयो। अहिले देशमा दुईवटा सङ्कटपूर्ण अवस्था छ। एउटा महामारीले अब जनता देश सबै ग्रस्त छ, आक्रान्त छ। धेरै मान्छेहरूले अनाहकमा चाहिँ ज्यान गुमाउनु परेको अवस्था छ। अब धेरै मान्छेहरू भोकले पनि मर्नुपर्ने अवस्था आउँदैछ। एकातिर त्यो चाहिँ हाम्रो सङ्कटग्रस्त अवस्थामा छ भने, दोस्रो कुरामा चाहिँ यो सरकारले आफैले आफ्नै आन्तरिक झगडा, आफ्नै भित्र चाहिँ मतभेद र आफ्नै एउटा किसिमको महत्त्वाकांक्षाले यो अहिले संसदलाई विघटन गरेको छ। त्यसको मुद्दा सर्वोच्च अदालतमा छ। सरकारले विघटन गर्नुभन्दा अगाडि कम्तीमा जेठको पहिलो हप्तामा प्री बजेट छलफल, नीति तथा कार्यक्रमहरू ल्याउनुपर्ने त्यो संवैधानिक बाध्यता पनि पुरा गरेन र अहिले कसैसँग छलफल पनि गर्न, कुनै पनि संविधानलाई पर राखेर सरकारले देखावटी रूपमा भोलि एउटा बजेट ल्याउने प्रयास गर्दैछ अध्यादेशबाट, जुन अहिले त्यो आवश्यक पनि छैन। अहिले आवश्यक भनेको निरन्तरता हुने खर्चहरू, किनभने अहिले रनिङ बजेटमै थुप्रै स्वास्थ्य क्षेत्रलाई चाहिँ छुट्याइएको छ। सरकारले रकम मात्र पनि गर्न सक्छ। त्यस कारणले यो सरकारले राजनीतिक रूपमा नैतिक हिसाबले भन्ने हो भने अहिले अध्यादेशबाट फुल बजेट ल्याउन चाहिँ सक्दैन। तर अब नैतिकता भन्ने कुरा, राजनीतिकमा चाहिँ एउटा संस्कारको भन्ने कुरा चाहिँ त्यो कुरा परै गयो। त्यस कारणले सरकारले साधारण बजेट ल्याउनुपर्छ, अहिले फुल बजेट पनि होइन। र यो अहिलेको बजेटमा सरकारले प्राथमिक क्षेत्रमा भन्दैछु, अहिलेको बजेटमा सरकारले अनावश्यक रूपमा चाहिँ वैदेशिक ऋण लिने फजुल खर्चको लागि, करका दरहरू परिवर्तन गर्ने र चुनावमुखी फजुल खर्च गर्ने वितरण खालका चाहिँ कार्यक्रमहरू चाहिँ नैतिक रूपले ल्याउन सक्दैन। किन यो सरकारको विपक्षमा सर्वोच्चमा अहिले मुद्दा चलिरहेको छ। भोलि संसद पुनर्स्थापना भयो भने पनि यो सरकार फेरि फ्लोर टेस्ट हुनुपर्छ। यो सरकार रहन्छ रहँदैन, र यो सरकार आफैले फेरि 6 महिनापछि निर्वाचन घोषणा गरेको छ भनेपछि मङ्सिर मसान्तमा अथवा मध्यतिर अर्को सरकार आउँछ
र त्यसले आफूले हिसाबले बजेट लिएर जान सक्छ। त्यसकारण वर्षभरिका लागि यसले प्रस्तुत नगरोस्, किनभने अर्को स्थिति भयो भने त्यो काम लाग्दैन। होइन, अर्को स्थिति त यसैले परिकल्पना गरेको छ निर्वाचनमा आउने त सैद्धान्तिक रूपले अर्को सरकार हो होइन। त्यसकारणले सरकारले यो फुल बजेट ल्याउनु हुँदैन र आर्थिक क्षेत्रलाई अनिश्चितता अस्थिर बनाउनु हुँदैन। करका रेटहरू परिवर्तन गर्ने, फजुल खर्च ल्याउने, भविष्यमा हाम्रो अर्को पुस्ताहरूलाई अर्को सरकारलाई पनि देशै चलाउने अप्ठ्यारो हुने गरी बाँड्ने कार्यक्रमहरू ल्याउनु हुँदैन। एउटा त्यो कुरा भयो। अब दोस्रो कुरा, अब सरकारलाई यी कुरा नैतिकताका कुरा पढाइराख्नुपर्ने आवश्यकतै छैन, किन उहाँहरूले कसैको सुन्नुहुन्न। तर अब बजेटै ल्याउने गर्दाखेरि सरकारले सबभन्दा पहिले त स्वास्थ्य क्षेत्रमा फोकस गर्नुपर्यो। अहिले रनिङ बजेटमा पनि उहाँहरूले थुप्रै कुरा गर्नुभएको थियो। प्रदेशमा 200 बेडको अस्पताल, केन्द्रमा 300 बेडको आइसियु अस्पताल, सरुवा रोग अस्पताल, विभिन्न कुरा घोषणा गर्नुभएको थियो। त्यसकारण त्यही घोषणालाई पनि कार्यान्वयन गर्नको लागि उहाँहरूले उपचार गर्ने, मान्छेहरूको टेस्ट गर्ने र खोप लगाउनेको लागि बजेट चाहिँ छुट्याउनुपर्छ। स्वास्थ्यलाई बडा धेरै ख्याल गरिएको छ। त्यो यो रनिङ बजेटमा पनि थियो, तर अहिले चाहिँ अब खोप किन्नुपर्ने भएको हुनाले त्यसलाई चाहिँ पहिला छुट्याउनु पर्यो। किनभने 100 वर्ष अगाडि जसरी युरोपमा अथवा एसियामा पनि भएको थियो त्यति रिपोर्टिङ भएन, जसरी महामारी आएको थियो होइन, स्पेनिस फ्लू, त्यति बेलादेखि युरोपियन कन्ट्रीहरूमा स्वास्थ्य पूर्वाधारमा धेरै सुधार भएर मान्छेहरूको आयु बढेको हो। त्यसकारण अहिले पनि हामीलाई यो मौकामै स्वास्थ्य क्षेत्रमा थुप्रै जनशक्ति परिचालन, पूर्वाधारको विकास लगायत सबै यही मौकामा गर्ने हो। त्यसलाई टार्गेट गरेर बजेट ल्याउँछ। अब दोस्रो कुरा, यो औपचारिक र अनौपचारिक क्षेत्रमा काम गर्ने करिब 37 लाख मान्छेहरूको भनरेबल छन् अहिले। 37 लाख मान्छे जोखिम छन् अहिले। आफ्नो व्यवसाय गर्ने, सडकमा गर्ने, आफ्नो घरमा गर्ने मान्छेहरूको व्यवसाय, रोजगारी, स्वरोजगारीका अवसर जोखिममा छन् र 3 जना मध्ये 1 जनाले कमसेकम रोजगारीको अवस्था गुमाएको भन्ने पनि विभिन्न अध्ययनहरूले गरेको छ। त्यसकारण त्यो वर्गलाई के किसिमको प्याकेज, राहत प्याकेज ल्याउनु पर्यो। चुनावी घोषणा गरेर होइन कि चुनावलाई ध्यानमा राखेर होइन कि दीर्घकालीन रूपमा यो हाम्रो आन्तरिक उत्पादन बढोस्, आन्तरिक उत्पादनको खपत होस्, हाम्रा जुन उत्पादन गर्ने क्षेत्रका सामग्रीहरू पछि जस्तै दुध होस् अथवा अन्डा होस्, मासु होस्, कृषि उत्पादनहरूको जुन खपत बढोस् र मान्छेले खान नपाएर मर्ने अवस्था चाहिँ नआओस् र जसले आफूले आफ्नो पैसा लगानी गरेर अथवा सहकारी ब्याङ्कबाट ऋण लिएर लगानी गरेका छन् तिनको व्यवसाय अहिले ढलेको छ, त्यो तङ्ग्रेर हिँड्ने सकोस्, त्यो किसिमको एउटा व्यवस्था गरेर पनि दोस्रो आयाम चाहिँ यो बजेटले त्यसलाई फोकस गर्नुपर्छ ताकि हाम्रो अर्थतन्त्र फेरि चलायमान होस्। किनभने तपाईँको हातमा मेरो हातमा पैसा बारम्बार घुमिराख्यो भने बल्ल अर्थतन्त्रको विकास हुने हो। त्यसकारणले तरकारी उत्पादन गर्ने, दुध उत्पादन गर्ने, चल्ला उत्पादन गर्ने, नाङ्लो उत्पादन गर्ने मान्छेहरूका घर घरमा पैसा जानेको माहौलको एउटा संयन्त्र चाहिँ त्यसरी विकास हुन्छ जबसम्म मान्छेको हातमा पैसा हुन्छ। त्यसको लागि हामीले प्रदेश सरकार, स्थानीय सरकारलाई पनि परिचालन गर्छौँ। तपाईँलाई धेरै पैसा खर्च गर्नु पर्दैन। तपाईँलाई करिब हामीलाई अहिले हामीले 10 लाख मान्छेलाई चाहिँ त्यस्तो टार्गेट गर्नुपर्छ। तपाईँले वडा सरकारलाई भन्न सक्नुहुन्छ कि तपाईँले यति बजेट ल्याउनु भएको छ, अहिले नयाँ पूर्वाधारका बजेट केही पनि नगर्नुहोस्। त्यो मान्छेलाई तपाईँलाई प्रत्येक परिवारलाई 5,000 रुपियाँ दिनुभयो तपाईँले र 3 महिनासम्म दिनुहोस् 15,000। तर उसलाई के भन्नु पर्यो, तपाईँले अब यो सिचुएसन नर्मल भएपछि तपाईँले महिनाको 1,000 वडा सरकारलाई फिर्ता गर्नुहोस् बिना ब्याज र तपाईँले 15 महिनामा त्यो फिर्ता गर्नुहुन्छ। त्यो बजेट पछि अर्को वर्ष वडा सरकारले खर्च गर्न सक्छ। त्यस कारणले फ्रीमा बाँड्नु पनि पर्दैन। तपाईँले बिना ब्याजको 5,000 का दरले अथवा परिवारको साइज हेरिकन 5, 10 कति हुन्छ 3 महिनालाई राहत दिनुभयो भने त्यसले के गर्छ भने त्यो कुन गरिब हो भने वडा सरकारले छुट्याउन सक्छ। त्यस्तो किसिमको राहतको प्याकेज स्थानीय सरकार, प्रदेश सरकार र केन्द्रीय सरकारहरू मिलेर ल्याउनु पर्यो। किनभने को गरिब भने वडा सरकारलाई थाहा छ। त्यो किसिमको राहतको प्याकेज, त्यसपछि अब ठुला उद्योगहरू, पर्यटन उद्योगहरू, रिफाइनेन्सिङका कुराहरू छन्, करमा छुटका केही कुराहरू होलान्, यस्ता कुराहरू चाहिँ तर दीर्घकालीन असर नपर्ने हिसाबले चाहिँ एउटा प्याकेज ल्याउनु। अब तेस्रो कुरा चाहिँ जुन हाम्रा अनगोइङ प्रोजेक्ट छन् अहिलेसम्म सम्पन्न हुन नसकेका, तपाईँलाई तामाकोसीकै हेरौँ, अपर तामाकोसीको कतिमा सुरु गरेको त कति भयो। हाम्रा प्रोजेक्टहरू त्यो सबै जनताले वास्तवमा यो थाहा नपाएर तपाईँहरू मिडिया जस्तोले तपाईँले 35 अरबमा सुरु गरेको प्रोजेक्ट 80 अरबमा सम्पन्न हुन्छ भने त्यो 45 अरब त जनताको पैसा हो नि। त्यो त मेरो नातिनीले, मेरो छोरीले पनि तिर्नुपर्छ। त्यस कारण हामी सबै जनताले यो प्रशासनको संयन्त्रलाई
राजनीतिक संयन्त्रलाई के सोध्नु पर्यो भने यी प्रोजेक्टहरू ढिलो किन हुन्छन्? जति ढिलो हुन्छ त्यति खर्च बढ्दै जान्छ। जनताको टाउकोमा चाहिँ जनताको टाउकोमा ऋण थपिने हो र प्रति जसै तपाईँले तामाकोसीले उत्पादन गरेको बिजुली त अब महँगो हुने भयो नि होइन। त्यस्तै मेलम्चीको कुरा गर्नुहोस्, अब यो भैरवाको लुम्बिनी गौतम बुद्ध विमानस्थल भन्नुहोस्, जमानामै सम्पन्न गर्नेको यो सरकार आएर पनि सम्पन्न हुन सकेन। त्यस कारण यी सम्पन्न नभएका प्रोजेक्टहरूलाई किन यदि आर्थिक सहयोग नपुगेको, बजेट नपुगेको भने यो अनगोइङ कामहरूलाई सम्पन्न गरौँ। करिब करिब 45,000 किलोमिटर जति हाम्रा स्थानीय धुले सडक छन्। स्थानीय सरकारले, पहिला गाविसले, जीविसले सबैले खोलेका, अहिलेको सरकारले खोलेका धुले सडक छन् डोजर लाएर। ती धुले सडकहरूलाई 45,000मा तपाईँले यो वर्ष 10,000 किलोमिटर जति पिच गर्ने अथवा ग्राभेल गर्ने। खेती भएको ठाउँमा, बस्ती भएको ठाउँमा पिच गर्नुहोस्, अरू ठाउँमा ग्राभेल मात्रै गर्नुहोस्। त्यसले के हुन्छ नि, स्थानीय निर्माण सामग्री, ट्र्याक खोल्नलाई मेसिनको प्रयोग हुन्छ, अब चाहिँ जनशक्तिको प्रयोग हुन्छ। त्यसले स्थानीय तहमा थुप्रै रोजगारीका अवसर सिर्जना गर्छ। हाम्रो ढुङ्गा, गिट्टी, बालुवा हाम्रै स्थानीय निर्माण सामग्री खपत हुन्छ, हाम्रै सिमेन्ट खपत हुन्छ। त्यति भयो भने रोजगारीका अवसर पनि सिर्जना भए। अनि गाउँको उत्पादन, गाउँका मान्छेहरू सहरमा सजिलै आउने भए, सहरका मान्छे यातायातको व्यवस्था राम्रो हुने भयो, रोजगारीका अवसर र विकास पनि हुने भयो। त्यस्ता अनगोइङ प्रोजेक्ट, अहिले जुन निरन्तर भइरहेका प्रोजेक्टहरूको सुधार गरौँ, मर्मत गरौँ र तिनलाई दिगो बनाऊँ र तिनीमाथि हुने खर्च चाहिँ पछि बढ्दै जान्छ। त्यति मात्रै, 3टा काम मात्रै सरकारले गर्न सक्यो भनेदेखि बजेटमा सुन्न सुगन्ध हुन्छ। डाक्टर साहब, म 2-3वटा तपाईँले महत्त्वपूर्ण कुरा पनि भन्नुभएको छ। 37 लाख मानिस जोखिममा छन् यो कोरोना भाइरससँगै। हजुर, सरकारले ती वर्गका लागि कुनै राहत प्याकेज ल्याएको छैन, त्यो त्यसतर्फ पनि ख्याल गरोस् भन्नुभयो यहाँले। पुँजी चलायमान होस्, ताकि त्यो पुँजी चलायमान भयो भने सबैलाई एउटा अनुकूल अवस्था हुन्छ। अनि कर राजस्वको दायरा, यो समग्र हेर्दा एकातर्फ व्यापार, व्यवसाय, उद्योग, धन्दा सम्पूर्ण चौपट छ, अर्कोतर्फ यी 37 लाख जो भलनरेबल अवस्थामा छ, तपाईँ जोखिममा छ जो भनिरहनु भएको छ, तिनलाई पनि दिनुपर्ने छ। अनि त्यो एकपछि अर्को ढाड भाँचिने गरी करको दायरा पनि बढाइएको छ र मानिसलाई एकपछि अर्को त्यो कहाँबाट उसले पे गर्छ, एउटा अर्कोतर्फ त्यो समस्या छ। राज्यलाई जस्तो यहाँले भन्नुभयो ऋण पनि अनावश्यक नलियोस्, चुनाव लक्षित फजुल खर्चहरू पनि नगरोस्, त्यो सचेत गराउने एकदम जायज छ तपाईँको तर्क, र दीर्घकाललाई असर गर्ने गरेर बजेट प्रस्तुत नगरोस्। यो त यसैको भनाइअनुसार पनि यो त 6 महिनाको मात्रै सरकार हो, आफ्नै विचाराधीन अवस्थामा छ। सर्वोच्चमा भोलि सर्वोच्च अदालतले के गर्छ त्यो पनि यहाँको प्रश्न जायज छ। संसदबाट बहुमत गुमाएको सरकार भोलि के हुन्छ भन्न सकिँदैन, त्यो पनि जायज छ यहाँको प्रश्न। तर भन्न सजिलो छ, सम्भव कसरी छ डाक्टर साहब बताइदिनु। होइन, सम्भव मैले भने जस्तै तपाईँले धेरै रकम छुट्याउनुहुन्न, मैले फ्याक्ट फिगरै तपाईँलाई भन्न सक्छु। तपाईँले अहिलेकै रनिङ बजेटमै तपाईँले हेर्नुभयो भने गाउँपालिका स्तरसम्म उहाँहरूले 263-65 कतिमा त अस्पतालै बनाउने, 5 देखि 15 बेडको अस्पतालै बनाउने, आइसियु नै बनाउने भनेर बजेट करिब करिब 96 अर्ब रुपियाँ अनगोइङ वर्षको बजेटको छ। त्यसलाई निरन्तर दिनुभयो भने तपाईँले नयाँ केही गर्नु पर्दैन, किनभने करिब करिब 14 खर्ब 15 अरब कतिको बजेट ल्याउनु भएको थियो। अहिले पनि त्यही आकारको 15 अरब भित्रै रहेर 15 खर्ब भित्रै रहेर तपाईँले चाहिँ त्यही आकारको बजेट ल्याउनु भयो भने तपाईँले गत साल छुट्याएका प्रोजेक्टहरूलाई कन्टिन्यू गर्दाखेरि काम सम्पन्न हुन सक्छ। त्यसमा तपाईँले अलिकति खोप खरिद गर्नलाई वैदेशिक ऋण, अनुदान अथवा आफ्नै स्रोत परिचालन गर्नु पर्ला। राजस्वको चाहिँ हिजो साँझसम्म राजस्व चाहिँ 77% उठ्या छ। 10 खर्ब 11 अर्ब उहाँहरूको टार्गेट थियो, त्यसको 77% चाहिँ हिजोको साँझसम्म राजस्व उठेको छ होइन। राजस्व उठ्नमा त्यति समस्या देखिएको छैन। अब 23% राजस्व अब 1.5 महिनामा उठ्छ होला बाँकी, तर अहिले लकडाउनले गर्दा अलिक कम होला होइन। त्यस कारण राजस्व उठ्ने, किनभने हामी धेरै आयातमा भर पर्छौँ, सामान हामीले खाद्यान्नदेखि लिएर धेरै आयात गर्ने भएको हुनाले हाम्रो राजस्व भन्सारबाट धेरै उठ्छ। अब यता चाहिँ समस्या तपाईँले चालु खर्च करिब करिब 76%, 70% जति खर्च गर्नुभएको छ। तपाईँले 9.5 खर्बको चाहिँ उहाँको 9 खर्ब 45 अर्ब जति थियो, त्यसको चाहिँ 6 खर्ब 65 अर्ब जति चाहिँ खर्च गरिसक्नु भएको छ।
चालु खर्च गर्नलाई उहाँहरूलाई 70% चाहिँ हाराहारीमा पुग्नु भएको छ। त्यस कारणले चालु खर्चमा पनि समस्या देखिएन। अब कहाँ समस्या देखियो भने पुँजीगत खर्चमा। पुँजीगत खर्च करिब 37.5% मात्रै भएछ हिजोको राति साँझसम्म। तपाईँले पुँजीगत खर्च 352 अर्ब छुटाउनु भएकोमा अहिले 132 अर्ब जति मात्रै खर्च भएको छ। यहाँ कहाँनिर समस्या देखियो भने खर्च किन हुँदैन यो हो। अब किन हुँदैन, खर्च किन हुँदैन भने हामी सङ्क्रमण कालमा थियौँ। माओवादीले विध्वंसात्मक युद्ध सुरु गरिसकेपछि देश सधैँभरि सङ्क्रमण कालसम्म गयो 2072 सालसम्म। कहिले संविधान बनाउने, संविधान सभाको चुनाव गर्ने, हामी स्थिर कहिले पनि हुन सक्यौँ राजनीति। र स्थिर भइसकेपछि संविधान आइसकेपछि यो सरकार बनेको हो। 72 अब 74 को चुनावपछि जब सरकार बन्यो 2/3 झन्नै त्यति बेला सुरुमा त 2/3 नै थियो। सरकार बनेपछि हामीले के सोचेका थियौँ भने हामी राष्ट्रिय योजना आयोगमा पनि किन चाहिँ हाम्रो राष्ट्रिय गौरवका आयोजनाहरू सम्पन्न हुनुहुन्न किन भनेर एउटा हामीले अध्ययन गरेका थियौँ। डाक्टर स्वर्णिम वाग्लेको अध्यक्षतामा एउटा कमिटी बनाएर त्यसले केही कुराहरू पत्ता लगाएको थियो। पहिला चाहिँ हाम्रो नीतिगत कुराहरू छन्। कुनै चाहिँ तपाईँले यसलाई चाहिँ अब त्यसको चाहिँ कार्यान्वयनमा चाहिँ विभिन्न नीतिगत अप्ठ्यारा छन्, जस्तै वनसित सम्बन्धित छन् अथवा तपाईँले जग्गा प्राप्तिसित सम्बन्धित छन्। तिनलाई सम्बोधन प्रधानमन्त्री कार्यालयमा महिना हप्ताको 2 घण्टा मिटिङ बसेर हाम्रा कति नै योजना छन् र, सडक छन्, खानेपानी छन्, ट्रान्समिसन लाइन छन्, जलविद्युत छन्, एयरपोर्टहरू छन्, केही 10-12 प्रकारका योजनाहरूको क्याटेगोरी ल्याएर कहाँ के समस्या छ तपाईँले 1-1.5 महिना अध्ययन गरेर तिनलाई के नीतिगत समस्या भयो 2/3 भएको सरकारले त संसदमै लगेर ऐन चेन्ज गर्न सक्थ्यो। त्यसमा उहाँहरूको फोकस गएन। अनि अर्को चाहिँ निर्माण सामग्रीको छ। तपाईँले यो एयरपोर्ट चाहिँ विमानस्थल चाहिँ केही ढिला भएको थियो किनभने काभ्रे सिन्धुपाल्चोकतिर निर्माण सामग्री ल्याउन दिनु भएन। त्यस कारण त्यो निर्माण सामग्रीको सुनिश्चितता कसरी हुन्छ, सरकारले आफूले गरेका अथवा निर्माण व्यवसायीहरूलाई दिएका त्यो निर्माण सामग्रीमा चाहिँ अवरोध नआउने किसिमको त्यसको इन्स्योर एउटा गर्नु पर्यो। त्यो पनि उहाँहरूले गर्नु भएन। अब फन्डिङको कुरा भयो। अब कालीगण्डकी बुढी गण्डकी हेरौँ, अब कति खर्ब लाग्ने हो, तपाईँले करोडमा बजेट छुटाउनुहुन्छ अथवा अर्बमा बजेट छुटाउनुहुन्छ। त्यसले गर्दाखेरि प्रोजेक्ट कस्ट बढ्दै जान्छ। त्यस कारणले हामीले यस्ता योजनाहरूमा कति बजेट लाग्ने हो त्यसको आकलन गरेर त्यति बजेट छुट्याइदिउँ। त्यो बजेट पनि नजाने, किनभने कुनै ठाउँमा म्याचिङ फन्ड वैदेशिक ऋण अथवा अनुदान छ, त्यसमा नेपाल सरकारले पनि बजेट राख्नुपर्ने छ अथवा कुनै रिइम्बर्समेन्ट मोडालिटी छ। तपाईँले पहिला पैसा खर्च गर्नुहोस् त पछि बल्ल दात्री निकालिदिन्छ। त्यो पैसाको जुन च्यानल छ, च्यानल गर्ने हो प्रोजेक्टमा जानलाई, जहिले पनि त्यो प्रोजेक्ट म्यानेजर चाहिँ अर्थ मन्त्रालय विभाग चाहिँ दौडिराखेको हुन्छ। किनभने हामीलाई पैसा खर्च गर्ने आदेश आएन अथवा पैसा आएन। मैले एउटा उदाहरण मान्छे प्युठानमा चाहिँ करिब 17-18वटा पुल थिए, निर्माणाधीन थिए। तिनी सम्पन्न गर्नलाई यदि हामीले 1.5 अर्ब रुपियाँ पठाइदिएको भए ती 17वटा पुल सम्पन्न हुन्थे। बजेट 3 करोड गएछ। अनि पुल अनि निर्माण व्यवसायले कहाँबाट काम गर्छ? त्यस कारणले त्यो आवश्यक चाहिने बजेट अथवा यसलाई काम यो वर्ष गरौँ या नगरौँ त्यो बजेट पनि त्यहाँ सम्पन्न हामीले पुऱ्याउँ। अर्को कुरा जनशक्ति नै छैन। अहिलेको त म भन्दैन, 72 सालमा झापामा करिब 248वटा सडकहरू छन्, साना सहरी सडक, तर 5 जना इन्जिनियरहरू। उहाँहरूले त्यो टेन्डर डकुमेन्ट बनाउने कि बिल अफ क्वान्टिटी बनाउने कि अनुगमन गर्ने कि डिजाइन गर्ने कि भ्याउँदै भद्रगोलको अवस्था। त्यस कारणले हामीले चाहिँ जनशक्तिको पनि परिचालन गर्ने, जनशक्तिलाई चाहिँ तालिम दिने त्यो पनि गर्न सकेनौँ। किनभने हामीले सबै एउटा हावादारीमा, जस्तै तपाईँलाई फास्ट ट्र्याककै कुरा गर्छु, फास्ट ट्र्याक त्यति बेला 1.12 अर्बमा सकिने भनेको थियो। भयङ्करै ठुलो बहस भयो, यहाँ बौद्धिक जमातमा पनि बहस भयो, यो चाहिँ धेरै महँगो भयो, हामी घाटा खाने भन्ने भयो। हामीले क्यालकुलेसन गऱ्यौँ, त्यो सडक नचलेकै भए यदि निर्माण व्यवसायले बनाइदिएर सडकमा एउटा पनि गाडी नगुडेको 50-60 अर्ब रुपियाँ हामीलाई घाटा जान्थ्यो। तर अहिले त्यो सडक बनेको भए कति तेलको बचत हुन्थ्यो, कति आयातमा खर्च कम हुन्थ्यो, प्रति युनिट प्रति किलो हाम्रो वीरगन्जबाट ल्याउने सामानमा कति कम खर्च हुन्थ्यो काठमाडौँ आउँदाखेरि। अहिले हामीले देख्छौँ हाम्रो अब सगौरव भनौँ तर सेनाले बनाउँदैछ, मलाई जहाँसम्म लाग्छ उहाँहरूले सम्पन्न गर्ने बेलासम्म 4 खर्ब पुग्छ। त्यसको पैसा कसले तिर्ने? त्यति बेला जुन नागरिक समाज राष्ट्रियताको कुरा ल्याएर उठाउनु भएको थियो नि कुरा, त्यो उहाँहरूलाई बोलाएर त्यो पैसा तिराउनुपर्छ। डाक्टर साहब, यो त्यसैले मैले ठुला राष्ट्रिय आयोजनाहरू खडा भइसक्छ जहिले पनि त्यो बाधकको रूपमा यो के भएको त होइन, त्यो म भन्छु। त्यस कारणले त्यो किन पर्यो भने हामीभित्रको जनशक्ति, कर्मचारीमा पनि मनोबल हुनु पर्यो।
त्यहाँ हुनुहुन्थ्यो 1-2 साथीहरू। तर तपाईँले वैदेशिक खरबका आयोजना तपाईँ अपर कर्णाली भन्नुहोस्, अरुण तेस्रो भन्नुहोस्, अथवा यो सम्झौता गर्नु पर्यो, त्यो एउटा चाहिँ अन्तर्राष्ट्रिय स्तरको कन्ट्र्याक्ट होइन, PDA साइन गर्नु पर्यो, पावर डेभलपमेन्ट एग्रिमेन्ट अथवा प्रोजेक्ट डेभलपमेन्ट एग्रिमेन्ट साइन गर्नु पर्यो भने हाम्रो सहसचिवहरू, हाम्रो सचिवहरूलाई हामीले तालिमै दिएका छैनौँ। त्यसो भएर अन्तर्राष्ट्रिय स्तरमा मुद्दा सधैँभरि हामीले कारण, किनभने त्यो कन्ट्र्याक्ट म्यानेजमेन्ट, त्यो कन्ट्र्याक्ट डकुमेन्ट, त्यो क्षमताकै अभाव छ। क्षमता त हामीले विकास त्यो क्वालिटीको जनशक्ति नै हामीले त्यसरी विकास हामीले के गर्यो भने लोकसेवा पास गरिसकेपछि उहाँ सर्वज्ञ हुनुहुन्छ भने ज्ञान केही छैन, सरकारले बिचरा आफै मेहनत गरेछ, त्यो माथि सरकारले लगानी गरेन। हामीले 71 सालको बजेटमा होला जस्तो लाग्छ 435 जना शाखा अधिकृत उपसचिवलाई यो लगानी सम्बन्धी विभिन्न समस्याहरू तालिम दिने भनेर एउटा बजेटमा पनि ल्यायौँ। तर एउटा त्यो मैले अब रिसाए पनि रिसाउनुहोस्, त्यो मैले एउटा वृद्धाश्रम भनिदिन्छु, त्यो एउटा स्टाफ कलेज भन्ने छ होइन, त्यहाँ चाहिँ सबै रिटायर भएको सचिवलाई लगेर डम्पिङ गर्ने मात्रै हो। त्यहाँ कुनै सृजनशीलता एकदम ल्याउनै दिइन्न, बजेटै दिन्न। अनि उहाँहरूलाई यो कार्यक्रम गर्नुहोस् भनेको उहाँहरूले हाम्रो त रेगुलर कार्यक्रम नै हामी प्याक छौँ, यस्तो इनोभेटिभ कार्यक्रम गर्ने छ, बजेट दिँदा पनि गर्न सक्नु भएन भन्दाखेरि हाम्रो कर्मचारी संयन्त्रमा ठुलो लगानी गर्नु जरुरी छ। क्रिएटिभ पनि भएन उनीहरूमा, त्यो तलब कम छ, कामको लोड छ। आज श्रम मन्त्रालयमा, भोलि तपाईँले लगेर ऊर्जा मन्त्रालयमा सार दिनुहुन्छ, पर्सि उद्योग मन्त्रालयमा सार दिनुहुन्छ, कर्मचारीलाई यता कुन मेरो पार्टीमा लाइनुहोस् भने भन्नुहुन्छ। त्यसैले त्यो कर्मचारी, किनभने त्यो इन्जिन हो तपाईँको, यो सरकारले एउटा निर्णय गर्छ, तपाईँको गाडी डेकोरेसन गर्ने सबै हुन्, तर जब इन्जिनै बिग्रिया छ भने चल्दैन। तपाईँले जतिसुकै पैसा छुट्याउनुहोस्, जतिसुकै महत्त्वाकांक्षी योजना घोषणा गर्नुहोस्, करोडौँ अरबौँ बजेट राख्नुहोस्, जबसम्म तपाईँको कर्मचारी संयन्त्र सक्षम र अनुशासित र काम गर्न सक्ने आवश्यक जनशक्ति छैन, त्यो प्रोजेक्ट जान सक्दैन। त्यति मात्रै होइन, तपाईँ ठ्याक्कै लगाउनुहोस्, तर हाम्रो निर्माण व्यवसायसँग क्षमता छैन भने त्यो कार्यक्रम हुँदैन। त्यस कारणले हामीले यो जुन चेन छ, निर्णय गर्नेकर्ताहरू, त्यो निर्णय गर्दाखेरि जुन बाधा अडचनहरू फुकाउने जुन नीतिगत औजारहरू, नीतिगत संयन्त्रहरू र सरकारी संयन्त्रमा भएका राष्ट्र सेवक कर्मचारीहरूको क्षमता अभिवृद्धि, आवश्यक मात्रामा राष्ट्र सेवक कर्मचारीहरू राख्ने, त्यति हुँदाहुँदै पनि यो निजी क्षेत्र जस्तै तपाईँले नेपालको सम्पूर्ण निर्माण व्यवसायलाई बोलाउनुहोस्, उहाँहरूलाई के सहयोग चाहिन्छ, उहाँका मान्छेहरूलाई तालिम चाहिन्छ कि, किनभने भोलि काम गर्ने त त्यही कन्ट्र्याक्टर हो। मन्त्रीले त ल्याउनु भयो योजना, पैसा छुटाउनु भयो, तर कन्ट्र्याक्टले क्यापेबल छैन भने त गर्न सक्दैन। त्यस कारणले निर्माण व्यवसायसम्म पनि सरकारले हेरेर, किनभने तिनी पनि जनता हुन्, त्यो पनि एउटा सरकारको अभिन्न अङ्ग हो, त्यो निर्माण व्यवसायलाई पनि क्षमता अभिवृद्धि गर्ने। तपाईँसँग कति इन्जिनियर छन्, कति सर्भेयर छन्, कति चार्टर्ड एकाउन्टेन्ट छन्, के छन्, त्यो सबैले ल तपाईँ ल्याउनुहोस्, 1 महिनाको तालिम हामी सरकारलाई दिन्छौँ भनेपछि अनि मन्त्रीजीले चाहिँ घोषणा गरे प्रोजेक्ट अनि बल्ल समयमा कार्यान्वयन हुन्छ नि। त्यस कारण यो कुरालाई पनि सरकारले कुनै अध्ययन गरेका डकुमेन्ट छन् यस्ता, राष्ट्रिय योजना आयोगले अनुगमन गर्छ, समस्या भन्छ, त्यहाँ राष्ट्रिय समस्या समाधान भनेर प्रधानमन्त्रीकोमा बस्छ। तर यो सबै तपाईँको के हुन्छ भने पहिला कसैले यो श्राद्धहरू अथवा रुद्रीहरू सिरियसली बुझेर गर्छन्, कसैले एउटा प्रक्रिया पुऱ्याउनलाई बुझिया छैन, बाजेले पढ्नु भएको छ, फुल चढाउनु भएको छ, अलिअलि दक्षिणा दिनुभएको छ, यसै गरी चलेको छ। त्यस कारणले यो 2/3 सरकारले पनि जतिसुकै महत्त्वाकांक्षी बजेट ल्याए पनि, जतिसुकै ठुला योजना जनतालाई अब लोकरिजाइका कुरा गरे पनि, जबसम्म तपाईँको यो जुन कठिनाइ परेको संयन्त्र, किनभने तपाईँसँग राजनीतिक अधिकार थियो, राजनीतिक शक्ति थियो, त्यो सङ्ख्या थियो तपाईँसँग, र तपाईँले सुरुमा ल्याएर विज्ञलाई जुनसुकै दलसित सम्बन्धित विज्ञ पनि बोलाएर सल्लाह लिन चाहेको भए सबैले दिन्थे, किन सबैलाई देश बनाउने माया छ। त्यो जुन एउटा संस्कार विकास गर्नुपर्ने थियो, जुन आश गर्नुपर्थ्यो, त्यो हामीले पाएनौँ यो सरकारबाट। मैले अझ अर्को कुरा सिरियस के छ भने राष्ट्रिय योजना आयोगले एउटा अध्ययन गरेको थियो हाम्रो देशमा विक्रम सम्वत 2084 मा 65 वर्षमा नआएका मान्छेहरूको जनसङ्ख्या 7% हुन्छ र विक्रम सम्वत 2111 मा त्यो सङ्ख्या 14% हुन्छ, दोब्बर हुन्छ। र हामीलाई यो भनेको करिब 26-27 वर्ष मात्रै समय छ। र अन्तर्राष्ट्रिय प्रचलन अनुसार जब कुनै पनि देशमा 65 वर्ष नआएका मान्छेहरू 14% हुन्छन्, त्यो देशलाई बुढाबुढीहरू भएको देश भनिनु रहेछ, किनभने धेरै बच्चा हुन्छन्, त्यो जनसङ्ख्या भएपछि बिचको जनसङ्ख्या कम हुन्छ। बिचको जनसङ्ख्याले तिनीहरूलाई पाल्नुपर्छ, कर धेरै तिर्नुपर्छ र विकास गर्ने समय तपाईँलाई हुँदैन। र हामीलाई विकास गर्ने विन्डो भन्छ, एउटा
ड्युरेसन अब 24-25 वर्षको मात्रै छ। अब 24-25 वर्ष चाहिँ नत्र भने हामी भन्दाखेरि हाम्रा छोरीहरू हाम्रा छोराहरू विकास नभइकन बुढो हुने देशमा पर्छन्। अब यो 25 वर्षको विन्डोमा एउटा सरकार 5 वर्ष जान्छ। केपी ओलीको सरकारले 5 वर्ष उखान टुक्का राजनीतिक अस्थिरतामा सकियो भने मेरो छोरीको मेरो नातिनीको समय जिन्दगी विकास नभइकन बुढो हुने देशमा गएन। 5वटा सरकारले गर्नुपर्ने काम छ। एउटा सरकारले गर्यो भने त तपाईँले 20% समय त वेस्ट गरिदिनु भयो। त्यस कारणले अहिले हामीले के भन्न सक्छौँ भने यो सरकारले जुन नचाहिने कामहरू गर्यो, हामीले हाम्रो जिन्दगीको विकास गरेर बुढाबुढी हुने हाम्रो एउटा जुन भविष्य हुन्थ्यो, हामी बाँच्छौँ नबाँचौँला तर हाम्रा छोरीहरू हाम्रा नातिनीहरू त बाँच्छन्। तिनीहरूले जुन 25 वर्षमा हाम्रो देश विकास भएपछि बुढाबुढी हुने देश चाहिँ विकासै नभइकन बुढाबुढी हुने देश चाहिँ हाम्रो पर्ने भयो र 20% समय हामीले खर्च गऱ्यौँ। त्यसमा बडो दुःख छ जुनसुकै सरकार आओस्, किनभने बहुदलीय व्यवस्थामा त सबै दलको अधिकार हुन्छ सरकारमा आउने। त्यसैले यो बजेट ल्याउँदाखेरि फेरि पनि मैले घुमाएर भन्छु, यो बजेट ल्याउँदाखेरि अब हजुरको पपुलर कार्यक्रममा मान्ने अर्थमन्त्री अथवा अर्थ मन्त्रालयका हाम्रा कर्मचारी साथीहरू अथवा अहिले सरकार दलका मान्छेले कम्तीमा तपाईँले बजेटको भिजन यो जुन मैले अहिले चेन भने तपाईँले नीतिगत औजारहरू गर्नुहोस्, आर्थिक जोहो कहाँ छ अनगोइङ प्रोजेक्टलाई त्यो आर्थिक अवस्था त्यसलाई छुट्याउनुहोस् र हाम्रो कर्मचारी संयन्त्रको लागि चाहिँ अनुशासित र क्षमतावान बनाउनुहोस् र त्यो माथि राम्रै लगानी गर्नुहोस्। एकजना कर्मचारीले 12 महिना छ ठिक छ, उहाँलाई 2 महिनालाई तालिममा दिनुहोस्, उमेर हेरिकन रिटायर हुँदैछ भने नगर्नुहोस्। तर 35 वर्षको उपसचिवलाई तपाईँले 2 महिना अहिले राम्रोसँग तालिम दिनुभयो भने उसले बाँकी 20 वर्ष तपाईँको 20-23 वर्ष 23 वर्ष यो सरकारलाई राम्रो सेवा दिन्छ। उसलाई 2 महिनामा तपाईँले सक्षम बनाउनुहोस्, एउटा लगानीको माहौल सिर्जना गर्ने। किनभने 2 अर्ब रुपियाँ लगानी गरेर भनेर कसैले फाइल लिएर आयो उद्योग मन्त्रालय अथवा कृषि मन्त्रालय, त्यो फाइल चाहिँ 4 महिना घुमेपछि सरकारलाई कति घाटा भयो, कति रोजगारीका अवसरहरू उत्पन्न हुन्थे, ढिलो भयो, राजस्व आउनेमा ढिलो भयो होइन। ब्याङ्क लोन लगानी गरिसकेपछि ब्याङ्क पनि फाइदा जान्थ्यो, सेयर भ्यालु बढ्थ्यो होला, त्यो पनि घाटा भयो। त्यो किसिमको सोच राख्न सक्ने कर्मचारी संयन्त्रलाई त्यो किसिमको क्षमता दिउँ, ज्ञान दिउँ। किनभने त्यहाँ इतिहास पनि पढेको छ, सामाजिक शिक्षा पनि पढेको छ, संस्कृत अङ्ग्रेजी पढेर आएको छ। एउटा काँचो माटो छ त्यो कर्मचारी, त्यसलाई त्यो माथि लगानी गर्ने पनि यो बजेटले त्यो प्रावधान राखौँ ताकि हाम्रो यो राष्ट्र सेवकको जुन संयन्त्र छ त्यो चुस्त ज्ञान एकदम सक्षम बनाउनेतिर पनि लाग्नुपर्छ यो बजेटले। दक्ष जनशक्ति, ठिक व्यक्तिको ठिक ठाउँमा चयन र ठिक ठाउँमा लगानी। हजुर डाक्टर साहब, यो 2-3वटा पक्ष छ कि, एक अर्थ मन्त्रालय छ, राष्ट्रिय योजना आयोग छ, हजुर, अनि नेपाल राष्ट्र ब्याङ्कले एक ढङ्गले हेर्ने पक्ष छ, अनि डेभलपमेन्टसँग सम्बन्धित अब राजस्व उठान गर्नेदेखि लिएर यी यावत पक्ष छ। हामी कहाँ हरेक पटक जुन राजनीतिक परिवर्तन र नेपाली जनले जुन आश गर्छ, तर यी साराका सारा संयन्त्रहरू यहाँले नै भन्नुभयो यी क्षेत्रमा समस्या छन्, हामीले गर्नुपर्ने काम चाहिँ यो हो। यदि यसो हुन सकेन भने जस्तो राष्ट्रिय योजना आयोगले नै एउटा हामीले स्टडी गऱ्यौँ, अब 25 वर्षमा 14% सिनियर सिटिजनहरूको 11मा सिनियर सिटिजनहरूको यो खालको उपस्थिति रहनेछ। त्यसकारण त्यो त एउटा अर्को समस्याको रूपमा रहन्छ। यसको अर्थ सिनियर सिटिजन समस्या हुन् हाम्रो बुवा आमा अथवा सिनियर सिटिजन हामी नै त्यो स्थितिमा प्रवेश गर्छौँ। त्यसकारण त्यो उत्पादन गर्ने जनशक्ति हुँदैन। त्यसकारण यो बडा ख्याल गरिनुपर्छ, गम्भीर हुनुपर्छ, यहाँले महत्त्वपूर्ण विषय उठाउनु। तर यी हाम्रा राज्यका संयन्त्रहरू किन परिष्कृत हुन सकेनन्? राजनीतिक परिवर्तन ठुलो कुरा हामी गर्दछौँ, काम केही हुँदैन। अब समस्या के हो? होइन, तपाईँ चुनाव जितेर आउनुभयो, मन्त्री हुनुभयो, अब गर्ने तपाईँले के सिलिन्डर बान्ने हो? मलाई यो लाजको पसार हो। तपाईँ सरकारमा हुनुहुन्छ, मैले वन मन्त्री आज सुन्दैछु चाहिँ परराष्ट्र मन्त्रीले आफ्नो जिल्लामा सिलिन्डर बान्नुभयो। के झापाको प्युठानको मान्छे परराष्ट्र मन्त्रीका जनता होइन? त्यो वन मन्त्रीले आफ्नो निर्वाचन बान्नुभयो, त्यो कास्की र सप्तरीका मान्छे उहाँका जनता होइनन्? यो लाज पसारो। नैतिकवान मान्छेले पदमा बसी जसँग स्रोतको छ उहाँहरूसँग स्रोतमा पनि उहाँहरूको पहुँच छ, नीतिगत सुधार गर्नेमा पहुँच छ। उहाँहरूको त कर्तव्य के हुन्थ्यो भने सबै जिल्लाका जनतालाई अक्सिजन पुग्ने हो नि त। त्यो गर्ने त विपक्षी दलको सांसद अथवा हारेको नेताले हो।
आफ्नो निर्वाचनमा चन्दा उठाएर आफ्नो पैसा खर्च गरेर जनतालाई, किनभने उसले नीतिगत सुधार गर्न सक्दैन। परराष्ट्र मन्त्री र वन मन्त्रीले सामाजिक सञ्जालमा र फोटोमा आफ्नो निर्वाचन क्षेत्रमा सिलिन्डर बान्नुभयो भने त्यो लाजको पसारो, नैतिकवान राजनीतिकले त्यस्तो गर्दैन। किनभने त्यसले चाहिँ त त्यो सुधार गर्नु पर्यो। सबै नेपाली जनतालाई सप्तरी, कञ्चनपुर, हुम्ला, सोलुखुम्बुसम्मको जनताले अक्सिजन पाउने माहौल गराउनु पर्ने मन्त्रीले आफ्नो निर्वाचन क्षेत्रमा सिलिन्डर बाँडेर भनेर सामाजिक सञ्जालमा हाल्छ। यही हो एउटा संस्कार भनेको। त्यस कारणले तपाईँ पदमा भइसकेपछि के समस्या छन् त? तपाईँ त त्यहाँ समस्या समाधान गर्न आउनु भएको हो नि। तपाईँले प्रशासनिक समस्या छ कि स्रोतको अभाव छ कि नीतिगत समस्या छ, त्यो नै एड्रेस गर्ने हो। मन्त्रीले गएर आफै कोदालो लगेर खन्ने त होइन नि, बेल्चा लगेर आफै गर्ने त होइन नि। त्यस कारणले त्यो सुधार गर्ने सोच भएका नेताहरूलाई हामीले सत्तामा अथवा मन्त्रालयमा पुर्याउन सकेनौँ। मलाई किनभने त्यो जनता पनि त्यसैमा भुल्यो। अब गुल्मीको जनता, बैतडीको जनता मन्त्रीज्यूले अक्सिजन ल्याउनु भयो भनेर ताली बजाएर हिँडेर खुसी भएर हिँड्यो, त्यही जनता हो। मलाई अझ अर्को एउटा त्यही जनताले हिजो नागरिकता दिनु हुँदैन, तपाईँको चक्लेट बाँडे जस्तै बाँड्न त्यही कार्यकर्ताले हात ताली बजाए गरेर देख्नुहुन्छ अहिले सामाजिक मिडियामा। अब हिजो फेरि नागरिकता दिनुपर्छ भने त्यसैले फेरि ताली बजाउँछ भन्दाखेरि यो जस्तो जनता पनि कस्तो भयो भने हामीले तपाईँहरूको मिडियालाई पनि हामी भन्छौँ, यो मिडिया र यो जुन राजनीतिक कर्मी नागरिक समाजले पनि जनतालाई हामीले सुसूचित गर्न सकेनौँ। जनता दीर्घकालीन विकासको लागि, दिगो विकासको लागि फराकिलो हाम्रो आर्थिक विकास भनेको दलित, गरिब, महिला, मधेसी, पछाडि परेको मान्छेलाई समेत सबै किसिमको विकास हामीलाई चाहिन्छ भन्ने सन्देश हामीले दिन सकेनौँ। हामीले पपुलिजममा गयौँ, हामी लोकरिजाइमा जाँदाखेरि मन्त्री पनि त्यही भयो। त्यस कारणले यो जतिसुकै राम्रो मान्छे, जतिसुकै शक्ति लिएर आए पनि जब तपाईँले त्यो संयन्त्रमा सुधार गर्नुपर्छ, भएका समस्याहरू नीतिगत रूपमा समाधान गर्नुपर्छ भनेर यी समस्यालाई समाधान गर्ने खालको मान्छे मन्त्रालयमा मन्त्री भएन, सांसद भएन, नीतिगत कुराहरू ल्याउनु भनेपछि विकास सधैँभरि यस्तै हो। सस्तो लोकप्रियतालाई बढी हामी त्यस ढङ्गले गर्छ त। यसरी पनि होइन, जनता जस्तै क्वालिटीको लेभल छ त्यही क्वालिटी होइन। तर तपाईँ बैतडी पङ्क्ति पनि त्यही छ। तपाईँले सम्झाउन सक्नुहुन्छ नि, तपाईँले अहिले चाहिँ केही साथीहरूले भन्छ वृद्ध भत्ता ल्याएको हुनाले एमाले जितेको भन्नुहुन्छ। अहिले वृद्ध भत्ता खाने जम्मा 9 लाखदेखि 12 लाख मान्छे छन् भत्ता खाने। अहिले 18 वर्षदेखि 40 वर्षका मान्छे करिब 1 करोड छन्। 2011 को सन् 2011 को 1 करोड जनतालाई तपाईँले केही पनि नीतिगत ल्याउनु भएको छैन। 12 लाख जनतालाई ल्याउनु भएको छ, ठिक छ। सिनियर सिटिजन तपाईँ हामी पनि पछि सिनियर सिटिजन हुन्छन्, हामीलाई पनि सुविधा चाहिन्छ, त्यो राम्रो पक्ष हो। तर 1 करोडलाई कसैले पनि हेर्दैन। त्यसकारण यो सम्पूर्ण तपाईँले कस्तो किसिमको एउटा लोकरिजाइको कार्यक्रम ल्याउनुहुन्छ, भोलि त जनताले थाहा पाउँछ नि। र त्यो सन्देश दिनु पर्यो, ए बाबा होइन ठिक छ, आमालाई 3000 रुपियाँ, बाबालाई 3000 रुपियाँ दिउँ, तर छोरो चाहिँ चोकमा क्यारम बोर्ड खेलेर हिँडे बस्या छ, बुहारी चाहिँ पढेर चाहिँ डिप्रेसन भएर बसिन्छन्, केही गर्न नपाएर, त्यो अवस्थाको परिवार चाहेको र हामीले त त्यो छोरो सक्षम होस्, त्यो बुहारी सक्षम होस्, त्यो छोरी सक्षम होस्, ताकि बाबुआमालाई उनीहरूले आफ्नै सक्षम परिवारले त पालेकै छन् त बाबुआमालाई राम्रो। कटु यथार्थ तपाईँले भनेको कटु यथार्थ हो। डाक्टर साहब, यसमा म दुई विषय जुन चिजलाई अब तपाईँले जुन रूपमा जवाफ दिनुहुन्छ म त्यसलाई आम दर्शकका सामुन्ने जाने भएको हुनाले, यो सरकारले पहिले नै के भनेको थियो भने सिनियर सिटिजनलाई आगामी चुनाव हुने बेलासम्ममा हामी पर हेड 5000 को दरले भत्ताहरू उपलब्ध गराउँछौँ। अब चर्चा चलिरहेको छ, सायद सरकारले त्यो घोषणा गर्न सक्छ या के गर्ला। एक दोस्रो, हरेक 2-2 वर्षमा निजामती सेवा कर्मचारीहरूलाई हरेक पटक त्यो तलब सेवा सुविधा बढोत्तरी निश्चित प्रतिशतको हिसाबले, यो दुई विषय र अहिलेको असाधारण अवस्थालाई ख्याल गर्दा के गरिनुपर्छ भन्ने तपाईँ ठान्नुहुन्छ एज एउटा प्लानर? अब दुईटा चिज छ। जस्तै तपाईँले केपी ओलीजी सरकारमा आउँदाखेरि करिब 6 खर्ब 90 अर्ब जति ऋण थियो, आन्तरिक र वैदेशिक ऋण करिब थियो। अहिले त्यो मैले सुन्दैछु 14 खर्ब जति पुगिसक्यो। भनेपछि तपाईँले 2 गुणा गराउनु भयो। उहाँ सरकारमा आउँदाखेरि जनताको जति थाप्लोमा ऋण थियो त्यो 2 गुणा ऋण भयो। करिब 23,000 ऋण प्रति व्यक्ति थपिएको भन्ने कुरा आइरहेको छ।
अब त्यो ऋण त मेरो छोरीले, मेरो नातिनीले, मेरो बुहारीले पनि तिर्नुपर्ने हुन्छ होइन। र अब तपाईँले अहिले चाहिँ तपाईँले आफ्नै राजस्व उठेको, राजस्व उठाउने करिब 9.65 जति तपाईँले चालु खर्च राख्नु भएको छ, राजस्वको 10 खर्ब 11 अर्ब जति राख्नु भएको छ। अब आफ्नै विकास 77% लगभग उठिसक्यो भनेपछि तपाईँले हाम्रै राजस्वले हाम्रो चाहिँ पुँजीगत खर्च हुँदैन। हामीले करिब 5 खर्ब ऋण लिने भनेको थियौँ अनुदान र ऋण गरेर। अब 3 खर्ब 50 अर्ब त हामीले जम्मा विकास बजेटमा छुटाएका थियौँ र अनुदान त यो वर्ष जम्मा 10 अर्ब जति मात्रै आयो हिजोसम्म। करिब 10 अर्बको हाराहारीमा आएको छ। उहाँहरूले 60 अर्ब टार्गेट राख्नुभएको थियो, अनुदान चाहिँ आउन सकेन। अब ठिक छ, तपाईँले ऋण लिएर भोज भतेर गर्नुहुन्छ, छोरालाई कपडा किनिदिनुहुन्छ, श्रीमतीलाई कपडा किनिदिनुहुन्छ, आफूलाई किन्नुहुन्छ, ठिकै छ, चलाउनुपर्छ परिवार। तर तपाईँले यो वृद्ध भत्ता नबढाउने भने तर बढाउने स्रोतको पहिचान गर्नुपर्ने हुन्छ। हाम्रै राष्ट्रले, हाम्रै देशले, हाम्रै समाजले कमाएर दिनुहुन्छ भने ठिक छ, तर विश्व ब्याङ्क, एडिबी, जर्मनी, जापानबाट ऋण लिएर दिनुहुन्छ भने त्यो ठिक छैन। त्यो हाम्रा बाबुआमाले, कसैले यो टिभी पनि हेर्नु भएको छ भने राष्ट्रले ल्याएको ऋण तपाईँका नातिनी छोरीहरूले पनि तिर्नुपर्छ, छोराहरूले पनि तिर्नुपर्छ। त्यस कारणले अहिले तपाईँलाई ललिपपको रूपमा बाँडेर चुनावी नारा गराउनु ठिक छैन। त्यस कारणले यदि हाम्रो सिटिजनलाई अहिले दिनु हुँदैन भन्ने होइन, हाम्रो सामर्थ्य छ भने दिउँ। सरकारले देखाउनु पर्यो वैदेशिक ऋण भड्किन्छ भनेर बोल्नु होइन, म बोलेन। सरकारले वैदेशिक ऋण विशुद्ध विकास खर्चमा जान्छ र हामीले जति पनि चाहिँ चालु खर्च गर्छौँ हाम्रो राजस्वले थाम्छ भनेपछि दिउँ, केही फरक छैन। तर तपाईँले अहिले चाहिँ चुनावको घोषणा गरेर 5,000 रुपियाँ पुर्याउनुहुन्छ, तर त्यही मेरी आमालाई, मेरो काकालाई चाहिँ दिने वृद्ध भत्ता मैले विश्व ब्याङ्कको ऋण लिएर दिनुपर्छ भने त्यस्तो नगर्नुहोस् भनेको। तपाईँले हाम्रो ल्याकतले भ्याउँछ भने दिनुहोस् कर्मचारीको हकमा। तर अब तपाईँ कर्मचारीको हकमा, तर मैले अघि नै कर्मचारी हकमा नेपालको कर्मचारी अन्डर पेड छ, परिचालन गर्न सकेका छैनौँ भन्छ मान्छेले। काम गरेका छैन, पैसा किन दिने भन्छ। काम गराउने ल्याकत त तपाईँको नेतृत्वमा हुनु पर्यो नि। कर्मचारीहरूको सुविधा चाहिँ बढाउनुपर्छ। अब कति छ हाम्रो मूल्य वृद्धि दर हेर्नुहोस्, राष्ट्र ब्याङ्कले नै निकाल्छ पोहोर सालभन्दा अहिले कति मूल्य वृद्धि भयो, कम्तीमा त्यति चाहिँ कर्मचारीको तलब चाहिँ बढ्नुपर्छ। डाक्टर साहब, मूल्य वृद्धिको यहाँले कुरा गर्नुभयो, रात 2 गुणा 4 गुणा भन्छ नि, दिन 2 गुणा रात 4 गुणा। यस ढङ्गले मूल्य वृद्धि छ, मोनिटरिङ कहीँ त्यस्तो छैन। बेरोजगारको सङ्ख्या बढोत्तरीमा छ, देश निरन्तर निषेधाज्ञामा चलिरहेछ, वर्षौँदेखि वर्षौँ भइसक्यो। निरन्तर यो छ, त्यो बिहान बेलुका हातमुख जोड्नुपर्ने मानिसहरू, काम गरेर हातमुख जोड्नुपर्ने जो मानिस छन्, तिनलाई लक्षित गरेर तिनलाई सम्बोधन गर्ने गरेर कुनै गतिविधि सरकारको तर्फबाट भएको भन्ने सरकारको सृजनशीलता छ। तपाईँलाई अघि नै मैले भने नि, तपाईँले वडा सरकारलाई मानौँ, एउटा वडा सरकारलाई करिब 50 लाखदेखि 1 करोड बजेट आउँदो रहेछ। त्यसमा पूर्वाधारको बजेट होला 10 लाख होला। कम्तीमा तपाईँले भन्नुहोस् तपाईँको वडामा चाहिँ 50 परिवार होला नि, एकदम अहिलेको लकडाउनले गर्दा खानै नपुग्ने, उहाँहरूलाई तपाईँले अहिले ऋण दिनुहोस्, बिना ब्याजे ऋण दिनुहोस्, 5,000 दिनुहोस् महिनाको। कमसेकम खाद्य सामग्री किन्छ, छोराछोरीको फिस तिर्छ होइन, औषधि किन्छ। अनि उसलाई के भन्नुहोस् भने ठिक छ, अब लकडाउन खुल्यो, अब तपाईँको परिवारमा काम गर्ने मान्छे छ, तपाईँ रोजगारी खोज्नुहोस्, श्रम गर्नुहोस् र कम्तीमा 6 महिनापछि महिनाको 1,000 रुपियाँ वडा सरकारलाई फिर्ता गर्नुहोस्। नत्र अन्यथा सुविधा पाउनुहुन्न भनेपछि तपाईँले निर्ब्याजे ऋण 15,000 दिनुभयो नि, त्यस्ता सृजनशील त्यसले सरकारलाई घाटा ढङ्गले हामीले सिस्टमै विकास गर्न सकेनौँ। त्यो सिस्टम वडा सरकार, केन्द्रीय सरकार, प्रदेश सरकार र स्थानीय सरकारले समन्वय गरेर नीति राख्न सक्छौँ। किनभने त्यो भएपछि तपाईँलाई सरकार दीर्घकालीन रूपमा सरकारलाई घाटा पनि भएन, किन तपाईँले बाँध्नु भएन। तपाईँले सफ्ट लोन उसले चाहिँ कमाएर बिचरा अहिले उसलाई समस्या परेको छ, 6 महिनापछि अनि सुरु गरेर तिर्न महिनाको 1,000 दिन 15 महिनामा तिर्ला। 1,000 तिर्नु उसलाई समस्या होइन, वास्तवमा भने 2 दिनको मजदुरी उसले गर्यो भने। त्यस कारणले यस्ता किसिमका सृजनशील कुराहरू ल्याएर अनि अब तपाईँले साना व्यापारीहरू होला नि, ठिक छ, कर तिर्नुहोस्, तपाईँले यो वर्षको कर नतिर्नुहोस्, अर्को वर्ष एकैचोटि तिर्नुहोस्। कर तिर्नु चाहिँ कर चाहिँ त्यसरी छुट गर्नु हुँदैन, किनभने तपाईँले अनुदानतिर बढी देख्नुपर्ने हुन्छ। अब तपाईँले अहिले नतिर्नुहोस् कर, तपाईँले बिना जरिवाना नेक्स्ट इयर कमाएपछि तिर्नु होला भनेर करलाई सिफ्ट। साना व्यापारीहरू, ठुला करदातालाई होइन। अब ठुला करदातालाई तपाईँले रिफाइनेन्सिङ लिनुभएकै छ। त्यसैले विभिन्न सृजनशील उपायहरू लिएर सरकार, फेरि अर्को कुरा तपाईँले भने ऋण
जथाभावी ऋण फजुल ऋण नबनेको, राष्ट्रलाई दीर्घकालीन रूपमा असर गर्ने ऋणहरू नल्याऊ भनेको। तर तपाईँलाई अनगोइङ पूर्वाधारका आयोजनाहरू जस्तै एयरपोर्ट बनाउनु पर्यो, त्यो त उत्पादनशील क्षेत्र हो नि। तपाईँले 1 रुपियाँ सरकारले खर्च गर्दा 5 रुपियाँ चाहिँ निजी क्षेत्रबाट अन्य क्षेत्रबाट लगानी हुने खालका माहौलमा ऋण दिँदाखेरि केही फरक पर्दैन, त्यसले राष्ट्रलाई नै फाइदा गर्छ। किनभने ठुला आयोजना ऋणै लिएर चाहिँ बनाएका छन् सबै राष्ट्रहरूले, त्यसबाट चाहिँ पछि फाइदा हामीलाई हुन्छ। त्यस कारणले तपाईँले बजेट कसरी गर्नुहुन्छ, कतिको सृजनशील उपायले गर्नुहुन्छ, त्यसमा भर पर्छ। त्यस कारणले 3टा चिज मात्रै फोकस गरौँ, कोरोनाबाट यो खोप, उपचार, टेस्टिङ र यसको पूर्वाधारलाई बजेट ल्याउनुहोस्। दोस्रो कुरा, त्यो ओडामा तल्लो भुइँका मान्छेहरूलाई, कम्तीमा 37,000 मान्छे त सडकमा व्यापार गर्ने रहेछन्, साँझ बिहानमा देख्नुभयो 37,000 मान्छेहरू। त्यस्तो मान्छेहरूलाईदेखि लिएर सबैलाई सम्बोधन गर्न सक्ने बजेट चाहिँ ल्याउँ, जसले चाहिँ धेरै खर्च थियो। तपाईँ सृजनशील, मैले अघि भने नि एउटा, तपाईँले ग्रामीण क्षेत्रमा रोजगारीको अवसर भने 10,000 किलोमिटर 25 अर्ब रुपियाँ छुट्याएको छ। तपाईँले ग्रामीण पूर्वाधारका विकासहरू गर्नलाई, पिच गर्न स्थानीय सरकार, प्रदेश सरकार, केन्द्र सरकार मिलेर जम्मा 25 अरब छुट्याउनु भयो भने 10,000 किलोमिटरलाई व्यवस्थापन गर्न सकिन्छ। लो कस्ट, त्यो जुन मैले धुले सडकहरू भने, त्यसले उत्पादन पनि बढाउँछ, यातायातको संयन्त्र पनि विकास गर्छ, प्रति युनिट ट्रान्सपोर्टेसन खर्च पनि घटाउँछ, होइन, दुर्घटना पनि घट्छ। त्यसरी गर्नुभयो भने त्यो रोजगारीको अवसर पनि तपाईँको मुस्ताङ, कालीकोटदेखि लिएर सप्तरी जताकतै सर्लाहीमा सबैतिर रोजगारीको अवसरहरू सिर्जना हुन्छन्। अब तेस्रो भनेको तपाईँले यी अनगोइङ प्रोजेक्टहरू जुन छन् तिनीहरूलाई चाहिँ सम्पन्न गर्नेतिर लाग्नुहोस्। किनभने यो वर्ष चाहिँ हुन त अर्थमन्त्रीजीले भनेको हामीले सुनेका छौँ, उहाँले चाहिँ अहिले नयाँ कार्यक्रम केही नल्याउनुहोस् भने त्यो एकदम राम्रो हो, सबै जनताले एप्रिसिएट गर्छन्। किनभने हामीले देख्यौँ 5 वर्षमा कृषिमा उत्पादन दोब्बर गर्छौँ, अब 5 वर्षमै पूर्व पश्चिम चाहिँ रेल हाम्रो सुरु हुन्छ, निर्माण कार्य, काठमाडौँ वीरगञ्ज रेल सुरु हुन्छ। नि सबै जति पनि उहाँहरूले आफैले ल्याएका लोक रिजाइका नारा थिए, तीले त्यस्ता नारा नल्याउनुहोस्, केले चाहिँ त्यो राजनीतिक दल, राजनीतिक नेतृत्वप्रति जनताको भरोसा टुट्छ। डाक्टर साहब, एक विषय, ठुला करदाता, सानो करदाता र न्यून आय भएका डे टु डे गुजारा गर्न पनि नसकेको अवस्थाका यी 3 वर्गको हिसाब गर्दा जब देश निषेधाज्ञामा छ, मानिस एकपछि अर्को बेरोजगार बढ्दैछ, ठुलो करदाताहरू पनि अर्को समस्याबाट गुज्रिरहेका छन्। ती ठुला करदाता, साना करदाता र आय आर्जन केही पनि नभएका र यो जुन तपाईँले अघि नै भन्नुभयो 37 लाख जो जोखिममा रहेका मानिसहरू छन्, यो कसरी मेल खुवाउन सकिन्छ? बजेटले कसरी सम्बोधन गर्न सक्छ? आय आर्जन कसरी म्यानेज गर्ने अनि कसरी त्यो वितरण हुन सक्छ? स्टेट फेरि चल्ने प्रक्रिया छ नि त्यो। तपाईँलाई मैले भनौँ, जर्मनीमा मार्शल प्लान भन्ने सुन्नुभएको छैन? अब जर्मनी विश्वयुद्धले ध्वस्त भयो अनि त्यहाँका बुढा मान्छेहरूसँग मैले कुरा के गरी फेरि पुनरुत्थापन भयो? त्यहाँ त जसको जग्गा थियो, जसको फ्याक्ट्री थियो, तिन त राम्रै भयो, तिनीहरू केही भएन। तर जस गरी खाने वर्ग त साह्रै असर भने त्यहाँ सरकारले प्रत्येक दिन करिब 1 हप्तामा 40 मार्क, त्यति बेला डच मार्क दिएको रहेछ। त्यसको मतलब भने अहिले पनि तपाईँ हरेक वडाका, हरेक गाउँका मान्छेको खल्तीमा अलिकति पैसा भयो भने त्यसले के गर्छ? दुध किन्छ, चामल किन्छ, औषधि किन्छ, छोराछोरीको स्कुलको फिस तिर्छ, बस चढेर त्यो सदरमुकाम जान्छ। त्यसले के भयो भन्दाखेरि अरू व्यवसाय गर्ने मान्छेहरूलाई फेरि अलि वितरणमुखी, अलि सस्तो चुनाव रह्यो। तर मैले भने तपाईँले त्यो ओडाबाट त्यो गर्नु, जुन राहतको कुरा गरिरहेको छु नि हामीले, त्यो ओडा सरकारले त्यसरी गर्न सक्छ। त्यो बान्ने होइन, तपाईँले सफ्ट लोन दिनुहोस् तिनीहरूलाई, अथवा तपाईँलाई कुनै कर्मचारी छ भने एडभान्समा त्यसलाई तलब दिनुहोस्, 3 महिनाको अगाडि सारेर दिनुहोस्, ताकि त्यसले खर्च गरोस्। खर्च गरेर के गर्छ? पुँजी चलायमान हुनु, अनि उत्पादन हुने मान्छेहरू त्यसै माथि बढ्छन्। तपाईँको व्यवसाय फस्टिन्छ, त्यसलाई तपाईँले धेरै चाहिँ राहत, त्यो पनि एउटा राहत हो। उसको उत्पादन बिक्री गरिदिनु। तपाईँ वीर हस्पिटल पछाडि सारा चाहिँ कपडाका गोदामहरू छन्, लोन लिया होलान् करोना, भने तिनीहरूका कपडा बिक्री गरिदिनु भनेको जनतालाई त्यसरी चाहिँ तपाईँले कर्मचारीलाई अथवा लेबर र सबैलाई 3 महिनाको एडभान्स अगाडि नै दिनुभयो भने त्यो पछि काट्ने गरी त्यसले के हुन्छ भनेदेखि मान्छेको हातमा पैसा हुन्छ, पैसा भएपछि त्यो परिचालन हुन्छ। अर्को कुरा, विकास निर्माण कामलाई निरन्तरता दिनुहोस्। जति पनि रोकिएका छन् अहिले खोप ल्याइदिनु भयो भने हाम्रो यस्तो अवस्था रहन्न। किनभने
यो आपूर्ति श्रृङ्खलामा काम गर्नेहरू सप्लाई चेनमा तपाईँले वीरगञ्जको सामान ट्रकबाट ल्याउँथ्यो, गाउँको तरकारी ल्याउँथ्यो, तिनीहरूलाई पनि त्यो सुई लगाएपछि त मान्छे त कोरोना सङ्क्रमण हुन्थेन। त्यसैले सर्वप्रथम सुई नै लगाउनु पऱ्यो, यो चाहिँ भ्याक्सिनै ल्याउनु पऱ्यो, खोप नै ल्याउनु पऱ्यो। खोप ल्याइसकेपछि तपाईँले जब खोप सबैलाई लगाउनुहुन्छ अनि त्यो काम गर्ने वर्ग आफै चलायमान हुँदै जान्छ। त्यसैले समग्रमा चाहिँ सरकारले अर्थतन्त्रलाई चलायमान गर्ने यो असाधारण अप्ठ्यारो अवस्थामा यसतर्फ हुन्छ। अब म कार्यक्रमको ठिक अन्त्यतिर आएँ कि डाक्टर साहब, हजुर, जुन अवस्थाबाट हामी गुज्रिरहेका छौँ प्रतिकूल अवस्था छ समग्रमा, सम्पूर्ण क्षेत्र मानिसको मनस्थिति पनि ठिक छैन। यो स्थितिमा जुन हामी के कुरा गरिरहेका छौँ भने यत्रो ठुलो परिवर्तन, यत्रो ठुलो उपलब्धि, सरकार स्थानीय तहको शक्तिशाली सरकार अनि प्रदेशको अर्को शक्तिशाली, केन्द्रको अर्को शक्तिशाली, त सरकार त सरकार, त्यो सरकार जनताका माझमा के काम गरिरहेको छ त्यसको मोनिटरिङ गर्ने अनि अपोजिसन, रोल अफ अपोजिसन, यो समग्रमा कहाँ मेल नखाएको। हामी यत्रो ठुल्ठुलो परिवर्तनका कुरा गर्छौँ, यावत भएको कुरा गर्छौँ, जनतालाई लाभ भएन। उदाहरणका लागि बङ्गलादेश तपाईँलाई हेर्न सक्नुहुन्छ, डेभलपमेन्ट धेरै अगाडि गरिसक्यो। तपाईँ अरूको त भुटानकै उदाहरण दिन सक्नुहुन्छ, हामीभन्दा कति जम्प गरेर गइसके। हामी परिवर्तन राजनीतिक कुरा ठुल्ठुलो गर्दछौँ, तर डेभलपमेन्ट, रोजगारी र त्यहाँका जनताको जीवनस्तर त्यो इन्टरनेसनल मापदण्ड अनुसार हामी त्यसमा प्रवेश गर्न सक्छौँ। समस्या त छ, कहाँ त त्यो सबैतिर समस्या होइन। हामी के भयो भने राजनीतिक सङ्क्रमणबाट आउँदाखेरि फेरि राजनीति नै डोमिनेसन भयो। एउटा यो पल कोलियर भन्नेले एउटा द बटम बिलियन भन्ने एउटा किताब लेख्नुभएको छ। उहाँले के भन्नुहुन्छ भने यो तेस्रो विश्वयुद्धमा जब कन्फ्लिक्ट हुन्छ, जब एउटा राजनीतिक सङ्क्रमणकाल आउँछ, त्यति बेला खालि राजनीतिक समाधान मात्रै खोजिन्छ। 62-63 आन्दोलनपछि 72 सालसम्म संविधान बन्ने बेलासम्म एउटा मात्रै आर्थिक संरचना विकास गरे, त्यो बाबुराम भट्टराईले लगानी बोर्ड, त्यसले पनि त्यति काम गर्न सकेन। त्यसलाई हामीले यो लगानी गर्ने, आर्थिक विकास गर्ने संयन्त्रहरू र सुशील कोइरालाको पालमा अरुण तेस्रो, अपर कर्णाली यस्ता ठुला सम्झौता भए, खरबका आयोजनाहरू दुईटा। त्यसकारणले त्यो आर्थिक क्षेत्रमा फोकस हुँदो रहेछ। र अहिले नै ल्याउँ करिब 37-38 हजार मान्छे नेपाल सरकारको भत्ता खाएर राजनीति गरेका छन् है। गाविस के अरे वडाको धेरै जनप्रतिनिधि भयो यो राजनीतिमा। अनि तपाईँले अहिले राजनीतिकै सङ्ख्या गणना गर्नुहुन्छ भने केन्द्रीय सदस्य सबै पार्टीका गर्नुहुन्छ नि, यहाँ चाहिँ करिब अब कति हजार पुग्न थालिसक्यो होला। त्यस्तै तपाईँको विद्यार्थी युनियन सबै गर्दाखेरि नेपाली त सबै राजनीतिमै समेटिएको जस्तो किसिम भयो। तर आर्थिक चिन्तन गर्ने, आर्थिक विकास गर्ने, युवाहरूलाई चाहिँ स्वरोजगारतिर चाहिँ अलिकति उत्थान गर्ने, त्यो जस्तै युवा स्वरोजगार कोष भन्ने त्यसले पैसा बाँडेर त्यत्तिकै कुनै कार्यक्रम ल्याए पनि त्यो पनि क्रेडिट जान्छ, बाबुराम भट्टराईले पनि ल्यायो। त्यस्ता चाहिँ आर्थिक विकास गर्ने संरचनाहरू, संयन्त्रहरू विकास गर्ने र हाम्रो शिक्षामै पनि यो राजनीति, अब राजनीति चाहिँ गर्नुपर्छ। राजनीति फेरि मूलनीति नै हो, राजनीति सुध्रेन भने केही पनि सुध्रिन्न। तर फोकस राजनीति मात्रै भयो। र अहिलेको सरकारले पनि हेर्नुहोस्, यो सङ्क्रमणको कालमा यो राजनीति जुन सङ्कट ल्याइदियो त्यसले थप निराशा पनि गर्यो। त्यस कारणले हामीले अब कम्तीमा सबै पार्टीले यो राजनीतिलाई पनि राख्दै यो आर्थिक संरचनाहरू विकास गर्ने, आर्थिक जनतामा चाहिँ आर्थिक समाचारहरू पनि लाने, लगानी चाहिन्छ, ठुला लगानी चाहिन्छ, साना लगानी चाहिन्छ, तब मात्र हामी समृद्धि हुन्छौँ भन्ने किसिमको एउटा सन्देश प्रवाह चाहिँ निजी क्षेत्र, नागरिक समाज र यो राजनीतिक दलहरूले पनि गर्नुपर्ने हुन्छ। यस्तो क्राइसिसको बेलामा हजुर जहाँ सरकार र पक्ष र प्रतिपक्ष बिचको यो खाले राजनीतिक अब हामीले यहाँ के भयो भने राजनीति तपाईँले अब रेलिङ भाँच्नुभयो, नेपाल बन्द गर्नुभयो, अब यातायात बन्द गर्नुभयो भने अपोजिसन चाहिँ सक्रिय भयो भन्ने देखिने जुन एउटा हाम्रो माइन्ड सेट छ, मलाई जहाँसम्म लाग्छ धेरैले त विरोध पनि गर्नुहुन्छ। जुन पहिलो नीति तथा कार्यक्रममा भूमिका सुन्ने प्रतिपक्ष भयो, भूमिका गरेन भन्ने प्रतिपक्षले तपाईँले संसदमा केही सांसदको गगन थापा, मिनेन्द्र रिजाल लगायत, बालकृष्ण खाँड लगायत होइन, हाम्रो पुष्पा भुषाल लगायत सबै राम्रो कुरा उठाउनु भएको छ, तथ्याङ्कसहित सरकारलाई चुनौती दिनुभएको छ। प्रतिपक्षको काम त्यही हो, तथ्याङ्कसहित सरकारका हरेक गतिविधिलाई चाहिँ प्रमाणसहित, फ्याक्टसहित चाहिँ उजागर गरिदिने, जनतालाई जानकारी दिने त्यही हो। तर सरकारको काममा रचनात्मक भूमिका खेल्ने, सरकारले राम्रो काम गरिरहेछ भने त्यसमा चाहिँ डिस्टर्ब नगर्ने, त्यो चाहिँ प्रतिपक्षको हो। तर हामी कस्तो प्रतिपक्ष जान्छ नि, सदन अवरुद्ध गरोस्,
सडकमा जुलुस लगाओस्, त्यो किसिमको प्रतिपक्षको जुन एउटा हाम्रो माइन्डसेट त्यस्तो भयो। त्यसैले चाहिँ नेपाली काङ्ग्रेसलाई गाली खानु परे पनि त्यही हो। होला हाम्रा केही गतिविधिहरू कमजोर नभएका हुन्, कमजोर भएका हुन्, तथापि हामी उग्र किसिमको चाहिँ प्रतिपक्षी चाहिँ हुनु हुँदैन। अब म ठिक कार्यक्रमको अन्त्यमा एक मात्र विषय, जुन अस्थिर राजनीतिक अवस्था छ, सत्ता पक्ष र प्रतिपक्ष बीच बढेको दूरी अनि हर ठाउँमा समस्याले गाँजिएको नेपालको यो पछिल्लो अवस्था, सत्ता पक्ष विभाजित भएको अनि समग्रमा राष्ट्रिय राजनीतिक तागतहरू आफ्नो इन्ट्रेस्टमा, आफ्नो पोलिटिकल इन्ट्रेस्ट स्वभावैले हुने नै भयो। यस्तो अवस्थामा वैदेशिक लगानी र यहाँ सम्भावनाको क्षेत्र, यो डेभलपमेन्ट सम्भव छ यस्तो बेला? छैन। तपाईँ आफै भन्नुहोस्, तपाईँको खल्तीमा भएको 100 रुपियाँ कहाँ गएर लगानी गर्नुहुन्छ? जहाँ प्रतिफल आउने आशा राम्रो दिन्छ त्यहीँ नै लगानी गर्नुहुन्छ। यहाँ कसैले बिचारा नेपाली भनेर लगानी गर्न आउँदैन, फाइदा कमाउनै आउने हो। त्यस कारणले फाइदा कमाउने प्रणाली, सिस्टम, जनशक्ति, नीतिगत अवस्था जबसम्म उनीहरूलाई चाहिँ कन्फिडेन्स हुँदैन तबसम्म वैदेशिक लगानी नेपालमा आउँदैन। र वैदेशिक लगानी पैसा नभएर मात्रै आउने, वैदेशिक लगानी आउँदा बित्तिकै तपाईँ खिम्ती भोटेकोसीमा काम गर्ने गोरा छाला भएका इन्जिनियरहरूले आज हाम्रो हाइड्रो पावरमा यति इन्जिनियरहरू सिके, आज कुनै पनि हाइड्रो पावरमा गोरा छाला चाहिँ देख्नु पर्दैन। त्यस कारणले वैदेशिक लगानी चाहिँ ल्याउनुपर्छ त्यो क्षेत्रमा जहाँ हामीलाई सिपको आवश्यकता छ, हामीलाई प्रविधिको आवश्यकता छ र हामीलाई काम गर्ने एउटा संस्कारको आवश्यकता छ। त्यस्तो ल्याउन सक्यो भने हामी बल्ल चाँडै विकास गर्न सक्छौँ। त्यस कारणले अहिलेको अवस्था यो वैदेशिक लगाउन आउने भएको पनि भागिने खालको अवस्था बनाएका छौँ हामीले। त्यसमा आउन सक्ने अवस्था छैन। तर यहाँले भने जस्तै अहिलेको यो अवस्थाको समन्वय कसले गर्नुपर्छ? जो सत्तामा छ। अहिले महामहिम राष्ट्रपतिजी हुनुहुन्छ, सम्माननीय प्रधानमन्त्रीजी हुनुहुन्छ, उहाँहरूले र अहिले जति पनि तपाईँले मिडियामा नागरिक समाज भन्नुहोस्, रिटायर्ड भएका न्यायाधीश भन्नुहोस्, प्रधान न्यायाधीशहरू भन्नुहोस्, पूर्व अर्थमन्त्री भन्नुहोस्, सबैले एउटा प्रबुद्ध वर्गले सरकारले गरेको काम ठिक भएन भनेर जब भनिरहेछन् भने सरकारले त्यो पनि अपोजिसन हो नि। लोकतन्त्रमा त त्यो जुन सरोकारवालाहरूले जुन सरकारलाई सचेत गराछन्, तिमी जे गरिरहेछौ त्यो राम्रो छैन भनेको छौ, तर उहाँ सुन्नेवाला छैन। किन त्यो लोकतन्त्रको एकदम सुन्दर पक्ष भनेको त्यही हो। तपाईँको मिडियाले भनेको छ, न्युजपेपर भनेको छ, त्यो सुन्दर पक्षलाई नै तपाईँको ओपिनियनलाई नै स्वीकार गर्नु न भने चुनाव भनेको त 5 वर्षमा हुने मात्रै हो। यो त हरेक दिन तपाईँलाई सावधान गराइरहेको छ, तपाईँलाई वार्निङ दिइराखेको छ। नागरिक समाज, सरोकारवाला, मिडिया, पत्रकार, प्रबुद्ध वर्ग, यो कुरालाई तपाईँले ध्यान दिएर जानुपर्ने छ। नत्र तपाईँ चाहिँ एक्ला चलोले चाहिँ कहिले पनि हुँदैन। त्यस कारणले यो सम्पूर्ण सङ्कट, यो जुन अविश्वासको वातावरण छ, यसलाई सम्हाल्ने महामहिम राष्ट्रपतिजी र सम्माननीय प्रधानमन्त्री लगायत वरिष्ठ अब प्रतिपक्षका नेताहरूको पनि भूमिका हो। तर त्यो संयोजन गर्ने काम चाहिँ सरकारको हो। डाक्टर साहब हस्, धन्यवाद। आदरणीय दर्शकवृन्द, उहाँ हुन्थ्यो डाक्टर गोविन्दराज पोखरेल, राष्ट्रिय योजना आयोगका पूर्व उपाध्यक्ष। बजेट लक्षित विविध विषयहरू उठान गर्दै म सहित मेरो सम्पूर्ण युनिटलाई कार्यक्रमबाट बिदा दिनुहोस्। तर यो हो टेलिभिजन, हेर्दै रहनुहोला। नमस्कार। यो हो बहसको साथमा कामना सेवा विकास बैंक, प्रगतिको आधार कामना सेवासँगको कारोबार। Presenting Nepal's first family scooter with revolutionary i3s technology, Hero Destiny. शक्ति मिनरल्सको उत्पादन नेपाली किसानका लागि वरदान। शक्ति मिनरल्स प्रणाली विशेष औद्योगिक क्षेत्र भैरहवा। मंगल डेकोर, गुर्जुमार्ग 4 खाल टिल्ली बजार, काठमाडौँ।